ॐ यौतौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वित्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। सम्पूर्ण धर्मानुरागी भक्तवृन्दहरू, सज्जनवृन्दहरू, सम्पूर्णमा जय श्री हरि जय श्री राधे अर्पण गर्न चाहन्छु। हामी अति महत्व र महिमाले युक्त भएको कार्तिक महात्म्य श्रवण गर्दै गर्दै आइरहेका छौँ। ओहो सज्जनवृन्दहरू, हो दर्शकवृन्दहरू, नैमिषारण्यमा भेला हुनुभएका सम्पूर्ण 88,000 सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले जुन प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्थ्यो त्यही प्रसङ्ग हजुरहरू समक्षमा हामीले प्रस्तुत गरिरहेका छौँ। अनि नारदजीले पृथु महाराजजीलाई यही प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। जो भगवान श्रीकृष्णजी हुनुहुन्छ, श्रीकृष्णजीले सत्यभामाजीलाई पनि यही प्रसङ्ग श्रवण गराइराख्नु भएको छ। भाग्योदयेन बहुजन्म समर्जितेन। दर्शकवृन्दहरू, कि हाम्रो जब सुकृत पुण्यको उदय हुन्छ नि, जन्म जन्मान्तर पछाडि गएर तब मात्र हामीले साधु सन्त आदिको सान्निध्यता प्राप्त गर्न सक्छौँ अरे। र भगवानका गुणानुवाद आदिमा हाम्रो अनि मात्र मन लाग्छ अरे। हाम्रो यो मन नि ज्यादा चञ्चल छ कि चञ्चलम हि मन कृष्ण, कि यो हाम्रो मन एकदमै चञ्चल छ। कहिले कहाँ भाग्छ, कहिले कहाँ भाग्छ। एकछिन त महात्म्य श्रवण गरौँ न हो भनो, एकैछिन पछाडि अल्छी लाग्छ। हेर्नुहोस्, हामीले कार्तिक जुन महात्म्य रहेको छ, यो महात्म्य मात्र पनि पुरा दैनिक श्रवण गर्ने गरियो भने नि हाम्रो मन पनि निर्मल हुन्छ, तन पनि निर्मल हुन्छ, हाम्रो जीवन धन्य बन्छ। भगवान श्रीकृष्णजीले त भन्नुभएकै थियो अगाडि नै, यदि कार्तिक महिनामा कसैले पनि व्रत बस्न सक्दैनन् भने व्रत कथा महात्म्यलाई मात्र भए पनि श्रवण गरून्। यदि उनीहरूले बारम्बार श्रवण गर्दछन् भने उनीहरूमा म प्रतिको प्रेम अझ जागृत भएर जान्छ, भगवान प्रतिको प्रेम अझ जागृत भएर जान्छ। भगवानको गुणानुवाद आदिलाई श्रवण गर्दै गर्दै हामी अगाडि बढियो भने नि हामी भित्र रहेका नि विभिन्न विकारहरू पनि हटेर जान्छन् अरे। र हामी भित्र रहेका सट शत्रुहरू पनि बिस्तारै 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 हट्दै जान्छन् अरे। एकैचोटि हट्दैनन्, एकैचोटि त सम्भवै छैन नि, कसरी हटाउने हैन, गाह्रो छ। हामीले कुनै पनि बानी अपनाएका छौँ, हाम्रो कुनै पनि बानी छ भने त्यो बानीलाई छोड भन्दाखेरि एकैचोटि कसैले पनि सक्दैन, सक्दैन। जस्तै कसैलाई केही कुराको लत बसेको छ भने ए बाबु यो चाहिँ गर्नु हुँदैन है, यो चाहिँ खानु हुँदैन है भन्दाखेरि एकैचोटि उसले छोड्दैन। तर बिस्तारै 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 सम्झाउँदै लगियो भने, बुझ्दै गयो भने र बिस्तारै बिस्तारै छोड्ने प्रयास गरे भने उनीहरूले छोड्न सक्दछन्। जो व्यक्तिहरूले एकैचोटि कुनै पनि चिजहरू छोड्दछन् भने उसले कहिले पनि छोड्न सक्दैन। फेरि केही समय छोड्छ, फेरि त्यसलाई प्रयोग गर्न थालिहाल्छ, खान थालिहाल्छ कि खान नहुने चिजहरू नि, जस्तै विभिन्न कुराहरू। अब किन भन्ने आफै बुझ्नु होला हजुरहरूले।
अब चाहिँ म यो छोड्छु आजदेखि भनेर चटक्कै जसले छोड्छ नि त्यसले विचार गर्नु होला 1 महिना 2 महिना पछाडि फेरि थालिहाल्छ। तर अब म यो छोड्दैछु भनेर जसले चाहिँ बिस्तार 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 गरेर चाहिँ कुनै पनि खानेकुराहरू भए कुनै पनि बानीहरूलाई छोड्छन् भने उनीहरूले छोड्न सक्दछन्। त्यस्तै हामीमा पनि यी सतगुरु रहेका हुन्छन् कि काम क्रोध लोभ मोह मद मात्सर्य विभिन्न विकारहरू हुन्छन्। यी विकारहरू एकैचोटि हट्दैन अरे, तर बिस्तारै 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 यस्तै भगवानका चाहिँ गुणानुवाद आदिलाई हामीले श्रवण गर्दै गइयो भने विभिन्न भगवानका नाम संकीर्तन आदिमा हामी रमाउँदै गइयो भने विभिन्न महात्म्यहरू रहेका छन्। यी महात्म्यहरूको श्रवण गर्दै हामीले अगाडि बढियो भने महात्म्यमा अरू के छ र, भगवानकै गुणानुवादहरू रहेका छन्। जे प्रसङ्ग आउँछ हाम्रो चाहिँ कल्याण गर्ने नै प्रसङ्गहरू आइरहेको हुन्छ। हो त्यसैबाट त नि हामीले लाभ लिने हो दर्शक एवं भक्तवृन्दहरू। त्यसैले हामीले महात्म्यलाई जरुर श्रवण गर्नुपर्दछ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले जुन महात्म्य श्रवण गराउँदै हुनुहुन्थ्यो त्यही महात्म्य हजुरहरू समक्षमा हामीले राखिरहेका छौँ। अगाडि गएर पृथु महाराजजीलाई नारदजीले यही प्रसङ्गहरू श्रवण गराउँदै हुनुहुन्थ्यो। हेर्नुहोस्, पृथु महाराजजीले प्रश्न गर्नुभएको थियो नारदजीसँग, यो हाम्रो जीवन सुधार्नका लागि के उपाय छ त, के गर्नुपर्दछ त, मेरो सारा पापहरू नाश होस् भन्नका लागि मैले के गर्न सक्दछु त भनेपछि नारदजीले सुरुवात गर्नुभएको सारा प्रसङ्गहरू उहाँले बताउँदै हुनुहुन्छ। त्यही प्रसङ्ग हामीले श्रवण गर्दैछौँ र हामी धन्य बन्दैछौँ। हो दर्शक एवं भक्तवृन्दहरू, हामीले हिजोको प्रसङ्गमा श्रवण गर्दै थियौँ कि धात्री अमलाको महत्त्व, तुलसीको महत्त्व कति रहेको छ। तुलसीको जो बिरुवा रहेको छ, तुलसी जहाँ रोपिएको छ त्यहाँ त साक्षात तीर्थ नै हो भनेर हामीले सम्झनु पर्दछ अरे। त्यो ठाउँ त त्यहाँ भगवान सहित सम्पूर्ण देवी देवताहरूको वास हुन्छ अरे। जसले तुलसीको खेतको माटो मात्रै टीकाको रूपमा यानि कि आफ्नो निधारमा लगाउँदछन्, चन्दनको रूपमा लगाउँदछन्, तुलसीको काठको मात्रै भने पनि उनीहरूको सारा पापहरू नाश भएर जान्छ। तुलसीको मन्जरी मात्रै पनि सेवन गर्दछन् भने, तुलसीको मन्जरी तुलसीको पात मात्रै पनि भगवानलाई अर्पण गर्दछन् भने भगवान अति प्रसन्न बन्नुहुन्छ अरे। हाम्रा सारा पापहरू त्यतिखेर नै नाश भएर जान्छ। त्यो समयसम्म गरेका जति पनि पापहरू हुन्छन् नि, कायिक भाषिक मानसिक, हामीले सोच्दाखेरि पनि विभिन्न पापहरू भइरहेको हुन्छ, हामीले कर्म गर्दाखेरि पनि विभिन्न पापहरू भइरहेको हुन्छ, बोल्दाखेरि पनि विभिन्न पापहरू भइरहेको हुन्छ। जस्तै अहिले मैले बोलेकै कुराहरू पनि हजुरहरूलाई कतिलाई अब मन नपरिरहेको होला, चित्त दुखिरहेको होला हैन। अब चित्त दुख्नु, कसैको चाहिँ चित्त दुख्नु त्यो पनि राम्रो होइन। त्यसैले अरू कसैको चित्त नदुखाउनु। राम्रो बोल्नु त भनिन्छ नि, तर राम्रो बोल्दा बोल्दै पनि सबै मन पराउने कहाँ हुन्छन् र, हुँदैनन्। आफूले जतिसुकै राम्रो गर्न खोज्नुहोस् तर त्यहाँ एकजना न एकजना मन नपराउने अवश्य पनि हुन्छन्। यो व्यावहारिक कुरा हो। हेर्नुहोस्, संसार सृष्टि यो चल्नु पर्यो। जतिसुकै राम्रो मान्छे हुन्, जतिसुकै राम्रो कुरा भनियोस्, फेरि राम्रो कुरा बिक्दैन पनि। फेरि यो पनि हो, फेरि राम्रो कुरा कसैले भन्नुहोस् त, ज्ञानको कुरा कसैले भन्नुहोस् त, कसैले सुन्दैन। जो प्राप्त नै हुँदैन, जे कुरा हामीलाई हुँदैन त्यो कुराहरू हामीले भन्नु त, त्यसैमा चाहिँ व्यक्तिहरू झुम्बिन्छन्। अनि यो कलिजुगको यो धर्मै त्यस्तो हो कि। तर हामीले विशेष जान्नुपर्ने कुरा के हो, खोज्नुपर्ने कुरा के हो, यो चाहिँ हामीले बुझेर अगाडि बढ्नुपर्दछ। हेर्नुहोस्, जुन तुलसीको महत्त्वका बारेमा त वर्णनै गर्न सकिँदैन भनेर नारदजीले बताउनु भयो। ब्रह्माजीले पनि वर्णन गर्न सक्नुहुन्न अरे अमलाको, तुलसीको, कार्तिक महात्म्यको भने भगवान श्रीहरि विष्णुको त अरू कसले चाहिँ वर्णन गर्न सक्दछन् र उहाँको महात्म्यको, उहाँको चरित्रको। त्यसैले हे पृथु महाराज, अनगिन्ती छन् भगवानका लीलाहरू, भगवानका नामहरू पनि अनगिन्ती छन्, त्यसलाई गायन गरेर कहिल्यै पनि सकिँदैन। पृथु महाराजजीले अगाडि गएर नारदजीसँग भन्नुहुन्छ, सेतिहासमिदं ब्रह्मन् माहात्म्यं कथितं मम
अत्याश्चर्यकरं सम्यक् तुलस्या शतश्रुतं मया। हजुरले जो तुलसीको विचित्र इतिहास बताउनु भयो, तुलसीको महत्त्व यति विचित्र बताउनु भयो, हजुरले यति धेरै बताउनु भयो, ओहो म त सुनेर धन्य भएँ। हे नारदजी, पुण्यप्रद महात्म्य हजुरले भन्नुभयो, तुलसीको महत्त्व बताउनु भयो, यो सबै मैले सुने। तर पनि कार्तिक मासको व्रत गर्ने वाला पुरुषलाई मिल्नेवाला उत्तम फल पनि हजुरले वर्णन गर्नुभयो, त्यो पनि मैले सुने। कार्तिक मासमा व्रत बस्नुको धेरै ठुलो महत्त्व रहेको छ भनेर हजुरले धेरै कुरा बताउनु भयो, यो सबै कुरा सुन्दै आएँ। अब एउटा कुरा हजुरले मलाई भनिदिनुहोस् कि यो शुभ व्रत रहेको छ, जुन शुभ व्रत रहेको छ, यो शुभ व्रत अरू कसले गरेका थिए र उनीहरूलाई कस्तो फाइदा भयो, त्यो पनि बताउनुहोस् न। जुन हजुरले इतिहास बताउनुहुन्छ, जुन हजुरले महात्म्य कथा बताउनुहुन्छ, त्यो महात्म्य कथा श्रवणद्वारा मेरो कान पवित्र होस्, मेरा सारा पापहरू नाश भएर जाउन् र सुकृत पुण्यको उदय होस्। हामीले केही कर्महरू गरेका छौँ भने त्यो कर्मको चाहिँ शुभ फल मलाई मिलोस्। त्यस्तो कुनै पनि महिमायुक्त महात्म्य छ भने मलाई बताउनुहोस्। कसले चाहिँ कार्तिक महिनाको व्रत गरे र के उनीहरूले प्राप्त गरे भनिसकेपछि अगाडि गएर नारदजीले भन्नुहुन्छ, आसीत सह्याद्रि विषय करवीरपुरे पुरा ब्राह्मणो धर्मविद कश्चित् धर्मदत्तेति विश्रुतः। पुरानो समयमा, उहिले कुनै समयमा सह्य पर्वतको नजिकै करवीरपुरमा अत्यन्त धर्मज्ञ, धर्मलाई जान्नेवाला, धर्मज्ञको मतलब धर्मज्ञ माने जान्नु, धर्म जान्नेवाला चाहिँ एकजना धर्मदत्त नाम गरेका विख्यात ब्राह्मण थिए। विख्यात ब्राह्मण थिए, अत्यन्त वेद पाठी थिए। जो धर्मदत्त नाम गरेका विख्यात ब्राह्मण थिए नि, हे राजन, ती ब्राह्मणले भगवान श्रीहरि विष्णुको जहिले पनि पूजन गर्दथे र भगवान श्रीहरि विष्णुप्रति अनन्य उनको प्रीति थियो। भगवान श्रीहरि विष्णुको जहिले पनि पूजा गर्दथे, राम्ररी पूजामा तल्लीन रहन्थे अरे, फेरि विधि विधानपूर्वक शास्त्रीय मर्यादाभित्र रहेर पूजा गर्दथे अरे र द्वादशाक्षर मन्त्रको जप गर्दथे अरे। ओम नमो भगवते वासुदेवाय, यो मन्त्र एकदमै प्रभावकारी मन्त्र, सबैले जपिरहनु पर्ने मन्त्र। ओम नमो भगवते वासुदेवाय। हेर्नुहोस्, यहाँ पनि ओम नमो भगवते वासुदेवायको महत्त्व आयो। विशेष अतिथि सत्कारमा उनी तल्लीन रहन्थे अरे, जो धर्मदत्त नाम गरेका ब्राह्मण थिए। कुनै समयमा ती ब्राह्मण कार्तिक मासमा विष्णु भगवानको जागरणको निमित्त एक पहर शेष रहँदा विष्णु भगवानको मन्दिरमा जाँदै थिए। व्रत बसे र व्रत बसिसकेपछि बिहान विष्णु भगवानको मन्दिरमा जाँदै थिए। उनी विष्णु भगवानको पूजन सामग्री लिएर पूजा गर्न जाँदै गर्दा त बाटामा एउटी भयङ्कर विकराल आकृति गरेकी राक्षसीलाई आफूतिर आउँदै गरेको यी धर्मदत्त नाम गरेका ब्राह्मणले देखे। ती कस्ती थिए त भन्दा जसको टेढो मुख रहेको छ, लपलपाउँदै गरेको जसको जिब्रो छ, त्यस्ती यो भयङ्कर राक्षसी थिए अरे। भित्र घुसेका आँखा थिए अरे, आँखा पनि राता राता थिए अरे, नग्न अवस्थामा थिए अरे, मांस रहित हाडै हाड मात्रै भएको शरीर थियो अरे, ठुला ठुला ओठ थिए अरे। अरू मुखबाट घर घर आएको आवाज सुनिन्थ्यो अरे। त्यस भयङ्कर राक्षसीलाई आफ्नो अगाडि देख्ने बित्तिकै यी ब्राह्मण अत्यन्त डराएछन्। अब कहाँ जाउँ, कसो गरौँ, कता भागौँ भन्दै थिए। ठ्याक्कै अगाडि नजिकै त्यो भयङ्कर राक्षसी आइपुगी छ। आइपुग्ने बित्तिकै अब ती ब्राह्मण फुत्ता भाग्न खोजेका थिए। हातमा पूजा सामग्री बोकिरहेका थिए। पूजा सामग्रीमा जो धर्मदत्त ब्राह्मणले चाहिँ तुलसी मिसाइएको जुन जल थियो अरे, तुलसीको मन्जरी मिसाइएको त्यो जल पनि थियो अरे, तुलसीको पत्ता मिसाइएको जल पनि थियो। हो, यो जलले चाहिँ त्यो राक्षसीलाई छ्याप्न पुगेछ। हेर्नुहोस् है,
फुत्त त्यो पूजाको सामग्री राक्षसीतिर हुतियो। राक्षसीले चाहिँ त्यो जलले नुहाउन पुगिन्छ। अलिकति कति जल थियो, त्यो जलको स्पर्श राक्षसीले गर्ने बित्तिकै त्यो राक्षसीको सारा पापहरू नाश भएर गयो। राक्षसी त ब्राह्मणतिर अगाडि आइरहेकी थिए। अब त्यतिखेर जो जल राक्षसीले स्पर्श गरी त्यो समयमा धर्मदत्त ब्राह्मणले ओम नमो भगवते वासुदेवाय स्मरण गरिरहेका रहेछन्। डरले भगवानको नाम स्मरण गरिरहेका रहेछन्। यही नामको स्मरणले र तुलसीको मन्जरी लगाएको जलको स्पर्शले गर्दाखेरि यिनको सारा पापहरू नाश भएर गयो र पूर्व जन्मको कर्मको जुन फलस्वरूप त्यो राक्षसीले राक्षस योनिलाई स्मरण गर्दै ब्राह्मणलाई दण्डवत गरेर प्रणाम गर्न थालियो अरे। अब पूर्व जन्मको कुराहरू उसले सम्झिन थालियो अरे त्यो जलको स्पर्श हुने बित्तिकै नि। हेर्नुहोस्, अब उसले खान्थे कि के गर्थे कि, तर अब उसमा कुभाव थियो भने पनि सुभाव आयो राक्षसीलाई। अनि अब त्यो राक्षसीले भन्न लागि, जो कलह भनेर यहाँ भनिएको छ, यो कलह नाम गरेकी राक्षसीले भन्न लागि, पूर्व कर्म विपाकेन दशामे ताम गतास्म्यहं तत्कथं तु पुनर्विप्र प्रयास्यामि उत्तमां गतिम्। यो राक्षसीले भन्न लागि छ, हे विप्र, पूर्व जन्मको कर्महरूको फलस्वरूप म यो अवस्थालाई प्राप्त भएँ। अब म उत्तम गतिलाई प्राप्त कसरी गरौँ? यतिसम्म त म भएँ, पूर्व जन्मको स्मरण गर्ने सम्म त म भएँ। हजुरले जुन तुलसीको जल ल्याउनु भएको रहेछ त्यो अचानक मेरो शरीरमा लाग्नाले मलाई यस्तो भयो। अब अरू म के गरौँ? तपाईँ त सर्वसामर्थ्यवान हुनुहुँदो रहेछ। तपाईँको त दर्शन मात्रले पनि मेरो त पुण्यको उदय भयो भनेर यसरी त्यो कृत्याले चाहिँ बारम्बार प्रणाम गर्न थालिछन् ती ब्राह्मणलाई। बारम्बार प्रणाम गर्न थालिसकेपछि अगाडि गएर धर्मदत्त ब्राह्मणले भन्न लागेछन्, केन कर्म विपाकेन त्वं दशामि दृशिं गता कुतस्त्याका च किं शीला तत्सर्वं कथयस्व मे। धर्मदत्त ब्राह्मणले भने, यो अवस्था कसरी भयो त तिम्रो? यो अवस्था कसरी भयो? कुन कर्मको फल स्वरूप यस्तो भयो? पूर्व जन्ममा तिमी को थियौ? कहाँ बस्नेवाली थियौ? तिम्रो चरित्र कस्तो थियो? त्यो सबै मलाई भन भनेर यसरी धर्मदत्तले भन्न लागेछन्। अगाडि गएर यी राक्षसीले भन्न लागि, सौराष्ट्र नगरे ब्राह्मण भिक्षुर्नामाभवद्विजः तस्याहं गृहिणी पूर्वं कलहाख्याति निष्ठुरा। यो राक्षसीले भन्न लागि छ, हे ब्राह्मण, सौराष्ट्र नगरमा एउटा भिक्षुक नामको ब्राह्मण रहन्थे पहिले कुनै समयमा। यी ब्राह्मण एकदमै शील स्वभाव भएका त थिए, तर म निष्ठुर स्वभावकी भएछु त्यो समयमा। यतिखेर मात्रै मलाई त्यो कर्म गर्नु नहुने रहेछ भन्ने स्मरण आउँदैछ। त्यो समयमा म अत्यन्त कलह गर्नेवाली थिएँ र मेरो नाम पनि कलहा थियो। त्यो समयमा मैले बाणीले कहिल्यै पनि आफ्नो पतिलाई राम्रो तरिकाले बोलाइनँ, पतिको कल्याण गरिनँ मैले, न त राम्रो भोजन नै मैले कहिल्यै खुवाएँ। आफू बरु मिठो मिठो खान्थेँ लुकाएर, तर स्वामी कहाँबाट गलेर आउनुहुन्थ्यो। त्यो समयमा मलाई ख्याल नै भएन, मेरो स्वभाव नै यस्तै भएछ। मैले जो नमिठो नमिठो चिज थियो त्यो मात्रै राखिदिन्थेँ, मिठो चिज मैले खाइहाल्थेँ। जहिले तहिले म नित्य झगडा मात्र गरिरहन्थेँ। मेरो मनमा के उब्जिन्थ्यो, जहिले तहिले झगडा गर्न मात्रै मलाई मन लाग्थ्यो। यसरी मलाई व्याकुल गर्नेवाली देखेर मेरा पतिले अर्को विवाह गर्ने इच्छा गरे। त्यस पछाडि हे ब्राह्मण देवता, तब मेरो मन अत्यन्त विगलित भयो, मैले थाम्न सकिनँ। तब मैले विष खाएर आफ्नो प्राण त्यागिदिएँ। विष खाएर आफ्नो प्राण त्यागिसकेपछि त्यस पछाडि मलाई लिनका लागि यमराजका दूतहरू आए र यमराजका दूतहरूले मलाई कष्ट दिँदै दिँदै यमराजको दरबारतिर लगे। बारम्बार पिट्दै यमराजका सामु मलाई पुर्याए। यमराजका सामु मलाई पुर्याइसकेपछि अगाडि गएर यमराजजीले
चित्रगुप्तसँग सोधे त्यो समयमा। अनया किं कृतं कर्म चित्रगुप्त विलोकया प्राप्नोति सा कर्मफलं शुभं वा यदि वा शुभम। चित्रगुप्तलाई सोधेछन् यमराजले, हे चित्रगुप्त, यी बालिकाले कस्तो कर्म गरेकी छ? यो बालिकाले कस्तो कर्म गरेकी छ? राम्रो कर्म गरेकी छ कि नराम्रो कर्म गरेकी छ? यसको सबै वृत्तान्त चरित्र मलाई भन भनेर यसरी चित्रगुप्तलाई यमराजले सोधेछन्। यमराजले सोधिसकेपछि चित्रगुप्तले भनेछन्, अनया तु शुभं कर्म कृतं किञ्चिन्न विद्यते मिष्टान्नं भुञ्जमानेयं न भर्तरि तदर्पितम्। हे महाराजजी, जो यो बालिका रहेकी छ यसले कुनै पनि शुभ कर्म गरेकी छैन, कहिले पनि सत्कर्म गरेकी छैन। यसले सबै दुष्कर्म मात्रै गरेकी छ, शुभ कर्म गर्दै गरिन। त्यति मात्रै हो र आफ्नै पतिलाई पनि राम्रो भोजन नदिकन आफू राम्रो भोजन गर्दथे। यस कारणले यो आफ्नै विष्ठा खानेवाली हुनुपर्दछ भनेर यसरी चित्रगुप्तले धर्मराजलाई भनेछन्। हेर्नुहोस् है, यसरी चित्रगुप्तको वचनलाई सुनिसकेपछि त्यस पछाडि धर्मराजले अब त्यसो भए यसले आफ्नै मल खाने सुँगुर योनिमा जन्म लिनुपर्नेछ। एक्लै पकाएको भाँडामा भोजन गर्दथे यसले, आफूले जुन भाँडामा पकायो त्यही भाँडामा कहिले पनि खानु हुँदैन अरे। हेर्नुहोस् है, यदि खाइयो भने अर्को जन्ममा सुँगुर हुनुपर्दो रहेछ। यहाँनिर यमराजजीले भन्नुभयो यसले आफूले पकाएको भाँडामा एक्लै आफै मात्रै खान्थे, त्यसैले यो अब आफ्नै विष्ठा खाने योनिमा जानुपर्दछ। आफ्नो बच्चालाई खाने भए कि यो अब बिराली पनि हुनेछ। त्यति मात्रै होइन, एउटा त सुँगुरको योनि, अर्को बिरालोको योनि यसले हुनुपर्दछ। पतिसँग क्रोध गरेर आत्मघात गरेकी छ, त्यसै पापका कारणले गर्दा यो घृणित प्रेत योनिमा अब पहिले निवास गर्नेछ यसले। पहिले प्रेत योनि यसले भोग्नेछ, त्यस पछाडि अरू योनिहरूमा यसले प्रवेश गर्नेछ। यसमा कुनै पनि संशय छैन भनेर यसरी अब त्यस पछाडि यमराजजीले आफ्ना दूतहरूलाई भनिदिनु भयो, ए दूत हो, यसलाई कहीँ पानी पनि नपाइने जुन मरुभूमि रहेको छ यो मरुभूमिमा लगेर फालिदियाओ भनेर यसरी यमराजले भनिसकेपछि ती दूतहरूले मलाई समातेर लिएर गएर प्रेत योनिमा धकेलिदिए। प्रेत योनि मेरो भयो, त्यस पछाडि चाहिँ म मरुभूमिमा पुगेछु। मरुभूमिमा पुगेछु जहाँ पानी पनि थिएन, कहीँ पनि केही पनि खान पाइँदैन थियो। त्यो मरुभूमिमा म 500 वर्षदेखि आफ्ना कर्मले गर्दा भोक प्यासले म त्यहाँ पीडित भइरहेको थिएँ, दुखी भइरहेको थिएँ। म प्रेत योनिमा भड्किरहेको थिएँ। केही समय पछाडि यसरी समय व्यतीत हुँदै थियो। समय व्यतीत हुँदै जाने क्रममा एकजना वैश्य व्यापारी व्यापार गर्ने क्रममा त्यही बाटोबाट आउँदै रहेछन्। अब म यिनको शरीरमा प्रवेश गर्नु पर्यो, यिनको शरीरमा प्रवेश गरेँ भने केही खानेकुरा त भा पाइहाल्छु कि भनेर म त्यस पछाडि वैश्यको शरीरमा प्रवेश गरेँ। वैश्यको शरीरमा प्रवेश गरिसकेपछि वैश्य अत्यन्त पीडित भए, अत्यन्त उनको शरीर गल्न लाग्यो, उनी बिरामी भए। हेर्नुहोस् दर्शक एवं भक्तवृन्दहरू, जुन प्रेत भनेर भन्ने गर्दछौँ हामीले, यो प्रेतहरू यस्तै हुन्छन् अरे, वायु रूपमा चाहिँ यसरी भड्किन्छन् अरे। वायु रूपमा भड्किन्छन् अरे। उनीहरूको चाहिँ सुकृत पुण्य छैन भने, पापै मात्रै छ भने उनीहरूले पार पाउन सक्दैनन् अरे। र हामीले भन्ने गर्छौँ नि, अब कतिले विश्वास गर्नुहुन्छ, कतिले विश्वास गर्नुहुन्न। जसलाई परेको छ उहाँहरूले विश्वास गर्नुभएको होला। कहीँ हामी हिँड्दै जाँदाखेरि कोही बेला हाम्रो भुँडी दुख्छ, अथवा हामी चाहिँ कहीँ जाँदाखेरि हाम्रो एक्कासी टाउको दुख्छ, अथवा केही हामीलाई लागे जस्तो हुन्छ, रिङ्गटा चल्छ, अनि हामीले ओजा बिजुवा धामीहरू कोही भेट्यो भने उहाँहरूले यसो अक्षता फुकिदिएर त्यो अक्षता फाल्नु भयो भने हामीलाई ठिक हुन्छ। हो, यस्तै झ्यास झुस लाग्ने यिनीहरू बन्छन् अरे के प्रेतहरू, यस्तो हुन्छ अरे। र अब
कोही धामीहरूले यसो गिलासमा पानी राखेर चाहिँ मनसाइदिन्छन् होइन, कतिले चाहिँ यसो अक्षता फालिदिन्छन्, अनि त्यसैको वासनालाई चाहिँ ग्रहण गर्ने, वायु रूपमा भएर यसरी घुम्ने, अनि त्यही वासनालाई चाहिँ लिएर चाहिँ यताउता डुल्ने हुन्छन् अरे, पार पाउँदैनन् अरे। अनि अब त्यसको शरीरलाई छोडो नि, त्यति गरिसकेपछि खान पायो केही त, अनि पाइसकेपछि फेरि अर्को शरीरमा फेरि प्रवेश गर्छन् अरे। र हो त्यसरी नै विभिन्न समय चाहिँ प्रेतहरूले यसरी बिताउँछन् अरे। प्रेत योनिमा पुगिसकेपछि नि वायु रूपमा यसरी भड्किनु पर्दछ अरे। यो साह्रै कष्टदायक प्रेत योनि हुन्छ। हो दर्शकमा भक्तवृन्दहरू, यहाँनिर वैश्यको शरीरमा म प्रवेश गरेँ भनेर यी राक्षसीले धर्मदत्तलाई भन्दैछ। र अब ती वैश्यको शरीर अत्यन्त गलेको थियो। यी वैश्य अब जसो तसो लर्खराउँदै कृष्ण र बेणीको नदीको सङ्गममा पुगे। दक्षिण देशमा आइपुगेछु। त्यस पछाडि म वैश्यको शरीरमा प्रवेश गरेर त्यहाँ पुग्ने बित्तिकै तटमा जब पुगे, त्यसको शरीरबाट शिव र विष्णुका दूतले बलात मलाई बाहिर निकालेर फ्याँकिदिए। हेर्नुहोस् है, हामीले भन्ने गर्दछौँ नि, जस्तै कहीँ तीर्थमा हामी गइयो भने हाम्रा सारा पापहरू नाश भएर जान्छ। विभिन्न हामीमा चाहिँ देशन सेसन छ भने पनि, कसैले चाहिँ केही बिगारेको छ भने पनि, विभिन्न ठुल्ठुलो मन्दिर आदिमा गइयो भने चाहिँ त्यो हटेर जान्छ भनेर हामीले भन्ने गर्दछौँ नि। ठ्याक्कै यहाँनिर हामीले बुझ्नुपर्ने कुरा आयो कि हाम्रो शरीरमा केही छ भने पनि, कसैले केही गरिदिएको छ टुनामुना आदि भने पनि, हामी ठुल्ठुलो मन्दिरमा गइयो, यस्तो प्रभावशाली नदी आदिमा गइयो भने त्यहाँनिर भगवानले हामीलाई रक्षा गर्नुहुँदो रहेछ। किनकि त्यहाँ त साक्षात् भगवानको वास हुन्छ। हेर्नुहोस्, जब कृष्ण र बेणीको नदीको सङ्गममा पुगिसकेपछि अब यी वैश्यले त्यो नदीको जल पिए कि स्नान गरे कि पीडा भइरहेको थियो यिनलाई। यिनले केही न केही गरे अथवा त्यहाँनिर जलको स्पर्श गरे। जलको स्पर्श गर्ने बित्तिकै त तुरुन्त अब भगवान शिवजीका गणले र विष्णुका दूतले त ती कृत्यलाई निकालिदिइहालेछन्। हेर्नुहोस् है, निकालिदिए बाहिर। अब वैश्यलाई हलुका भयो, सञ्च भयो। त्यस पछाडि वैश्यको शरीरमा उसले प्रवेश गर्न सकिन। अब त्यसको केही समय हुन्छ, केही म्याद हुन्छ, केही अवधि हुन्छ, वैश्य त्यहाँबाट हिँडिहाल्यो होला, होइन? यस्तो भयो अरे। अब यहाँनिर यो राक्षसीले भन्दैछ कि यसरी अब म निकालिसकेपछि हे द्विजतम, फेरि म अब भोकले तडपिन लागे, फेरि म प्यासले तडपिन लागे। एउटाको शरीरमा त प्रवेश गरेको थिएँ, अब उसले खाएको केही चिजहरू पनि उसले पाइयो होला, अथवा केही भयो, केही त सञ्च भयो जस्तो उसलाई भयो, तर अर्को बिरामी भयो, को वैश्य। अब उसको शरीरबाट निकालिसकेपछि त फेरि म त्यस्तै दुखी भएँ, प्यासी भएँ, र यसरी फेरि म कृत्य रूपमा हिँडिरहेको थिएँ, प्यासी भएर हिँडिरहेको थिएँ। अहिले हजुरको हातबाट तुलसीको जलको छिटा जब मेरो शरीरमा पर्यो, मेरा सारा पापहरू नष्ट भएर गए। हे विप्रश्रेष्ठ, हजुर म माथि कृपा गर्नुहोस्। अब तपाईँ त यस्तो सामर्थ्यवान हुनुहुँदो रहेछ, हजुरको दर्शनद्वारा नै मलाई सञ्च भए जस्तो भएको छ। अब मैले भोग्नु पर्ने 3 योनिबाट र यस प्रेत योनिबाट मेरो मुक्ति कसरी हुन्छ, मुक्ति हुने उपाय बताइदिनुहोस्, बाटो बताइदिनुहोस् भनेर यसरी ती जो राक्षसी थिए, कलहा थिए, यसले यस्तो भनिसकेपछि उसको कर्मको, उसले गरेको जुन काम थियो पूर्वजन्ममा, यो सबै अब यी धर्मदत्त ब्राह्मणले विचार गर्न लाग्नु भएछ, आँखा चिम्लिनु भएछ र ध्यान गर्न लाग्नु भएछ। चुपचाप दुखित भावले अत्यन्त अब धर्मदत्त ब्राह्मणको पनि मन पग्लिएछ नि। हेर्नुहोस्, कसैको अब उद्धार त गर्नु पर्यो, शरणमा आइयो, मलाई केही पनि गरिन, मेरो शरणमा आएका कारणले गर्दा अब मैले उद्धार गर्नुपर्दछ भनेर यिनले चाहिँ उद्धार गर्ने विचार गरेछन्। अब ध्यान गर्न लागे। अब के हुन्छ त, यिनको उद्धार हुन्छ कि अथवा कस्तो हुन्छ, अर्को अध्यायमा हामीले अवश्य पनि श्रवण गर्न पाउनेछौँ। जय जय श्री पद्मपुराणे श्रीकृष्ण सत्य संवादे कार्तिक महात्म्ये 19 आज हजुर समक्षमा हामीले यति नै प्रस्तुत गर्यौँ। सबैको दिन मङ्गल रहोस्, शुभ रहोस्। आजको भागबाट मलाई बिदा दिनुहोस्। जय श्री हरि।